So, hi everyone, welcome to class number 3. Okay, so today we have little bit more questions. Okay, number 1, let's begin without any delay. Consider the following statements about mineral distribution in India. Okay, mineral distribution ko bare ma cha. India is the largest exporter of iron ore in the world. No, Australia is the largest exporter of iron ore. Okay, Karnataka has very rich deposit of high grade iron ore. Correct. High grade भनेको मैले पिछले क्लासमा भनेको थिएँ सबभन्दा बेस्ट क्वालिटी कुन हुन्छ हेमाटाइट हुन्छ कि म्याग्नेटाइट हुन्छ हैन म्याग्नेटाइट हुन्छ सो कर्नाटकमा चाहिँ भेरी रिच डिपोजिट अफ हायर जुन चाहिँ म्याग्नेटाइट हुन्छ कर्नाटकमा चाहिँ धेरै मात्रामा पाउँछ अनि अलिअलि अरू जग्गामा पाउने आन्ध्र प्रदेश गोवा तमिलनाडु हुँदै पाउँछ अनि जुन चाहिँ यो झारखण्ड हुँदैछ द्याट्स हेमाटाइट द्याट्स नट म्याग्नेटाइट ओके विथ रेस्पेक्ट टु मेटामर्फिक रक्स ओके मेटामर्फिक रक्स आर फर्म ड्युरिङ प्लेट टेक्टोनिक प्रोसेस नो मेटामर्फिक रक कसरी बनिन्छ जब पनि आइदर इग्नियस रक और आइदर सेडिमेन्ट्री रकमा चाहिँ हिट एन्ड प्रेसर हालेर इफ वी गो हिट एन्ड प्रेसर ओके हिट एन्ड प्रेसर हाल्यो भने चाहिँ डाइरेक्टली प्लेट टेक्टोनिक्सबाट चाहिँ होइन बट इफ दे अन्डरगो हिट एन्ड प्रेसर एन्ड टेम्परेचर चेन्ज जसरी भए पनि पिभिटी प्रेसर भोल्युम एन्ड टेम्परेचर चेन्ज भयो भने चाहिँ मेटामर्फिक रक बनिन्छ ओके अनि मेटामर्फिक रक बनिने तरिका चाहिँ दुईटा छ एउटा डाइनामिक एउटा थर्मल ओके थर्मलमा चाहिँ एउटा जुन चाहिँ कन्ट्याक्ट मेटामर्फिक हुन्छ त्यो चाहिँ प्लेट टेक्टोनिक्सको हिट भेट्यो भने चाहिँ कन्ट्याक्ट थर्मल जुन चाहिँ छ त्यसमा चाहिँ द्याट इज मेटामर्फिक रक बनिन्छ त्यतिखेर ओके सो नम्बर 1 इज डाइरेक्टली सोच्दाखेरि चाहिँ प्लेट टेक्टोनिक प्रोसेस डोन्ट रिलेट त्यहाँसम्म ओके जस्ट रिलेट प्लेट टेक्टोनिकको हिट okay metamorphic rock are the basis of rock cycle okay dynamic metamorphism occurs along the fault line dynamic metamorphism okay so which of the above statements are correct okay which of the above statements are correct so this is 2 and 3 is correct okay metamorphic rocks during plate tectonics को process मा चाहिँ हैन plate tectonics को heat जुन चाहिँ छ नि heat ले चाहिँ तर plate tectonics को process मा चाहिँ होइन okay so answer is 2 and 3 okay rocks of India को बारेमा जुन चाहिँ धारवर do you know where is Dharwar Dharwar is in Karnataka, okay? Dharwar is in Karnataka, Deccan. Dharwar rock system are metamorphized rock. Correct. एकदम hard metamorphic rock हरु पाइन्छ त्यहाँनेरि, okay? Example of metamorphic rock are graphite, quartz, marble, slate, schist, okay? SCHIST, schist, GRAPHIT, graphite, GRANITE, granite is intrusive igneous rock जसलाई हामीले plutonic rock भन्छ extrusive igneous rock is basalt sedimentary rock को example हो chalk limestone shale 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 हैन and the potassium okay this all given in your book you have to थोड़ा नाम याद करना जरुरी हुन्छ है ल okay the Kadapa system this is in Andhra Pradesh okay this is in Andhra Pradesh the Kadapa rock system have been formed as a result of erosion and sedimentation of the rocks of the Dharwar correct okay that's correct okay Archean rocks are the oldest rock of the earth crust this statement is also correct all the are correct okay the Jadugada mines of Jharkhand जादूगढ़ा माइन्स चाहिँ कहाँ छ अरे झारखण्डमा छ अरे है द जादूगढ़ा माइन्स अफ झारखण्ड इज द लार्जेस्ट आइरन ओर माइन इन इन्डिया हुन सक्छ किनभने झारखण्डमै आइरन ओरहरू छ तर लार्जेस्ट चाहिँ इन्डियाको इट इज इन छत्तीसगढ द्याट इज नोन एज बेलाडिया माइन्स भन्छ ओके छत्तीसगढमा छ ल सो इन्डिया हेज मोर देन 50% अफ द वर्ल्ड्स युरेनियम रिजर्भ करेक्ट होला कि रङ होला जस्ट गेस युरेनियम आजको दिनमा जुन चाहिँ यो बमहरू बनाउनमा बेसी युज हुन्छ कि इन्डियाकोमा छ त्यति बेसी इन्डियाले बमहरू बनाइरहेको छ त्यति बेसी इन्डियाकोमा 50% चाहिँ आई डोन्ट थिंक इन्डियाकोमा छ भनेर ओके इन्डियाकोमा छैन पनि सबैभन्दा बेसी चाहिँ अस्ट्रेलिया कजाकिस्तानमा छ ओके अनि इन्डियामा चाहिँ अलिकति छ आई थिंक इट्स इन जम्मू कश्मीरमा आई थिंक लेट मी चेक ओके युरेनियम रिजर्भ्स इन इन्डिया नट इन जम्मू कश्मीर किनभने
जम्मू कश्मीरमा 1 साल अगाडि न्यूज आएको थियो नि, पायो वी गट समथिङ एउटा रिच मिनरल, द्याट इज लिथियम ओके, लिथियम थियो। सो इन्डियामा चाहिँ नट युरेनियम जम्मू कश्मीरमा ओके। अलिअलि ओके युरेनियम इज अलिअलि झारखण्डमा रहेछ, झारखण्डमा ओके, इट्स इन झारखण्डमा छ ओके, अलिअलि जति पनि छ। रक अनि रकको टाइप, सेल चाहिँ सेडिमेन्ट्री रक भन्दैछ, करेक्ट, मैले सेल सेडिमेन्ट्री भनेको छु। कर्जाइट इज मेटामर्फिक हो। Cyst is also metamorphic. Okay, so 2 match भएको रहेन, so answer 1 and 3. With reference to different type of rock, consider the following statements. Foliation is the salient feature of sedimentary rock. No, foliation is the salient feature of metamorphic rock. Okay, फोलिएसन भनेको चाहिँ के हो, जब प्रेसर भोल्युम टेम्परेचरको अन्डरमा रक मेटामर्फिक रक बनिन्छ, मेटामर्फाइजेसन हुन्छ हैन, त्यहाँनिर चाहिँ नि मिनरल्सहरू लाइनमा आएर बस्न थाल्छ लेयर्समा ओके, द्याट इज नोन एज फोलिएसन ओके। डार्क कलर लाइट कलर जस्तो जस्तो हामीले देख्छ नि मिनरलमा, द्याट इज नोन एज फोलिएसन ओके। बिना इमेज देखाए त बुझ्दैन होला। सो दिस इज फोलिएसन। जस्ट सी, ढुङ्गा देखेको नि है, यस्तो ढुङ्गा देखेको नि, सी मिनरल्सहरू बसेको नि त, व्हाइट इज अ डिफ्रेन्ट मिनरल, ब्ल्याक इज अ डिफ्रेन्ट मिनरल। यसरी जब प्रेसर भोल्युम टेम्परेचरमा थिचिँदै गएर दे हेभ बिकम लाइक दिस है, have become like this, foliation okay। So foliation is a salient feature of metamorphic rock okay। Sedimentary rocks serve as a record of the events and process that shaped the surface of the earth। yes, sedimentary rock मा चाहिँ हामीले फसिल पाइन्छ। sedimentary rock मा चाहिँ भित्र इफ एनिमल फसिलहरू त्यहीबाट नै मिनरलहरू डिपोजिट भएको हुन्छ र साइन्टिफिकल्ली त्यसलाई साइन्सले त्यसलाई क्र्याक गर्न सक्यो भने चाहिँ कुन एनिमलहरू पहिला आयो, कुन एनिमलको फसिल थियो त्यो बुझ्न सकिन्छ, हिस्ट्री अफ इभोल्युसन बुझ्न सकिन्छ हैन, करेक्ट हैन। सो एक्सट्रुसिव इग्नियस रॉक्स आर कैरेक्टराइज्ड बाय देयर लार्ज ग्रेन टेक्सचर्स। नो, एक्सट्रुसिव इग्नियस रॉक एग्जांपल ग्रेनाइट, दे हैव स्मूथ एंड फाइन टेक्सचर्स। इंट्रूसिव इग्नियस रॉक और plutonic rock example, extrusive igneous rock like basalt, they have soft textures okay, they cool outside the surface of the earth। Intrusive igneous rocks or the plutonic rocks that we call it है, plutonic rocks भन्छ, भित्र कुल हुन्छ, example granite है, example granite okay, they have large grain texture। so 3 is wrong, 1 is wrong। answer is which of the following above statements are incorrect? answer is 1 and 3 is incorrect okay। The mineral composition of the parent rock, amount of the pressure applied, presence of the water, temperature, stress, which one of the above might be the responsible factors that control metamorphic process? all okay, all in the basalt rock are created at mid oceanic ridges। मैले भनेकै थियो करेक्ट, मिड ओशनिक रिजेसमा भित्रबाट भोल्क्यानो आउँछ, भित्रबाट भोल्क्यानो आएर बाहिर सेलाउँदा फेरि के बनिन्छ, इट बिकम्स basalt हैन, बाहिर आएर सेलाउँदा। मेटामर्फिजम may change the mineral composition and the texture of the rock। करेक्ट, चेन्ज गर्छ ओके। द मोस्ट कमन इग्नियस रक फाउन्ड एट द अर्थ सर्फेस इज मार्बल। नो, मार्बल इज अ मेटामर्फिक रक ओके, 1 and 2। बक्साइट इज अ सेडिमेन्ट्री रक। व्हाट इज बक्साइट? बक्साइट इज द सोर्स ओर अफ एल्युमिनियम हैन, बक्साइटलाई नै रिफाइन गर्यो भने चाहिँ एल्युमिनियम बनिन्छ हैन। एल्युमिनियमको वी हेभ भेरी हाई एप्लिकेशन्स अफ एल्युमिनियम इन कन्स्ट्रक्सन्स है, एयरप्लेन एयरक्राफ्ट म्यानुफ्याक्चरिङहरुमा हैन। सो एल्युमिनियम इज एन इम्पोर्टेन्ट मेटल। सो एल्युमिनियम काको सोर्स जुन चाहिँ छ द्याट इज नोन एज बक्साइट ओके। Telangana is the largest bauxite producer in India. Is Telangana the largest bauxite producer in India? So I don't think Telangana is the largest. It is Odisha. Odisha is the largest bauxite producer. The largest iron, good quality, the largest iron ore in India ma. Telangana is the largest. No, Odisha. Okay, 2 is wrong. 1 is correct. The Bayer process is a method of refining bauxite to form aluminum. Okay, bauxite is a source of aluminum. Right? Bauxite लाई डाइरेक्टली युज गर्न सकिँदैन, बक्साइटलाई रिफाइन गरेर एल्युमिनियम बनाउनु पर्छ एन्ड देन वी क्यान युज ओके। द प्रोसेस जुन चाहिँ क्लास 10 को साइन्समा छ होला सायद, यो चाहिँ द बेयर प्रोसेस भन्छ, टु कन्भर्ट बक्साइट फ्रम टु एल्युमिनियम इज नोन एज
Bayer process. So incorrect भन्दैछ. Incorrect is two only incorrect. Okay, A. Consider the following statement. Sulfur, aluminum, nitrates are example of non-metallic mineral भन्दैछ. Aluminum is a metallic mineral. Metal हो नि त aluminum, हैन? Aluminum is अब यस्तो बेसिक कुरा पढाउनु पर्दैन होला. Aluminum is a metallic mineral. Okay. Rajasthan has the largest reserves of copper ore in India. Correct. राजस्थानमा कपर धेरै पाइन्छ. Okay, two only. Sedimentary rock को बारेमा सोध्दैछ. Sedimentary rocks have layers because of continuous outpouring of lava in layers. Okay, यो बकवास बात हैन. Sedimentary rock लाभाले बनिँदैन हैन. Okay, लाभाले sedimentary rock बनिँदैन. You are getting my point, right? So these rocks can be a source of major energy resources. Correct. Sedimentary rock मा धेरै नै एनर्जीहरु पाइन्छ. Coal भयो, shale भयो, petroleum भयो. This all are sourced from sedimentary rocks. Okay. Sedimentary rocks tend to be more porous than igneous rock भन्दैछ. Okay, it tends to be more porous than igneous rock. Correct. Igneous rock hard हुन्छ हैन sedimentary भन्दा. Mica को बारेमा सोध्दैछ. Mica is useful as an electricity insulator as it does not conduct electricity. Okay. No mica reserves are found in the state of Andhra Pradesh. Wrong. Andhra Pradesh has the largest reserve of mica in India. Okay. एक गर्दै मैले इन्फर्मेसन दिइराको छु है. लेख्दै छ होला नि. Andhra Pradesh has the highest reserves of mica in India. Okay. Mica is widely used in cosmetics and makeup. Okay, त्यो पाउडरहरु बनाउनमा बेसी युज गर्छ. Okay, talcहरू हुन्छ नि, talcum powder and all. So 1, 2 and 3 all are right. With reference to similarities between the metamorphic and igneous rock. अब के सिमिलरिटी छ भन्दैछ. Okay, both igneous rock and metamorphic rock are created under very hot temperature. Correct. Igneous rock पनि भित्रबाट गरम भएर आएको हुन्छ है. Both are formed by the cooling and crystallization of magma. No, wrong है. यता cooling and crystallization of magma ले त igneous मात्रै बनिन्छ, metamorphic त बनिँदैन नि त है. So this is relatively easier questions छ है. यसमा यस्तै questions आउँछ, easy नै आउँछ. त्यो फर्स्ट क्लासको जस्तो त्यस्तो अप्ठ्यारो आउँदैन ल. So consider the following statements about the igneous rock. Sills are sheet-like igneous intrusions that cut across any layers in the rock that they intrude. यो चाहिँ छ है फर्स्ट च्याप्टर, नट इन द फर्स्ट च्याप्टर नम्बर 3 मा छ होला है. डाइरेक्ट सोर्स इन जुन चाहिँ हामीले भोल्क्यानो पढेको छ नि, जुन चाहिँ च्याप्टरमा वी हैव रेड अबाउट द भोल्क्यानो, जुन चाहिँ च्याप्टर हामीले क्रस्टहरुको बारेमा पढेको थियो. एन्ड च्याप्टर जुन चाहिँ भोल्क्यानिक ल्यान्डफर्म्स पछाडि लास्ट पेजमा ब्याथोलिथ, ल्याकोलिथ, लापोलिथ, फ्याकोलिथ एन्ड सिल्सहरु भने पढेको छ नि हैन. त्यहाँनेरि के छ भने सिल्स आर लाइक शीट लाइक इग्नियस इन्ट्रुजन्स. दैट सिल्स भनेको चाहिँ जुन चाहिँ भोल्क्यानोको भित्र शीट जस्तो तेर्सो. ओके, हरिजन्टली कुनै कुरा डिपोजिट भएको छ, म्याग्मा डिपोजिट भएर बसेको छ भने त्यसलाई सिल्स भन्छ. ओके, डाइक्स नम्बर 3 को DIKES होइन, DYKES डाइक्स हो. करेक्ट दैट नम्बर 3 को करेक्ट गर्नुहोस्. DYKES डाइक्स हो. डाइक्स आर इग्नियस रक द्याट इन्ट्रुड भर्टिकली अक्रस द रक्स. बुझ्यो नि है. डाइक्स भनेको चाहिँ भित्र जमिन भित्रै कुल हुन्छ तर भर्टिकली कुल हुन्छ. ओके, वेयर सिल्स अल्सो जमिन भित्रै कुल हुन्छ तर हरिजेन्टली कुल्स हुन्छ. ओके, करेक्ट. स्ट्राटिफिकेशन्स अकर ओन्ली इन द सेडिमेन्टरी रक्स भन्दैछ. नो, स्ट्राटिफिकेसन त हामीले अघि हेरिहाल्यौं नि त. फोलिएसन भनेको चाहिँ फोलिएसनमा के थियो, स्ट्रान्ड बन्नेको थिएन. यो त स्ट्राटिफिकेसन त हो नि. यो स्ट्राटिफिकेसन राइट. एउटा स्ट्राटा अर्को स्ट्राटा स्ट्राटिफिकेसन त हो नि. दिस इज इन द मेटामोर्फिक रक हैन. 2 इज रङ, 1 and 3 इज करेक्ट. इग्नियस रक को बारेमा भन्दैछ यहाँ. द मोस्ट फन्डामेन्टल प्रपर्टिज अफ इग्नियस रक्स आर क्रिस्टलाइनिटी एन्ड ग्रानुलरिटी. क्रिस्टलाइनिटी इज द फन्डामेन्टल प्रपर्टी अफ मेटामोर्फिक रक. ओके, नो ओके राइट डाउन. यहाँनिर कन्फ्युजन नगर्नुहोस्. क्रिस्टलाइनिटी एन्ड ग्रानुलरिटी आर बोथ द फन्डामेन्टल प्रपर्टी अफ इग्नियस रक. तर क्रिस्टल नेक्स्ट अनदर पोइन्ट लेख्नुहोस् यहाँनिर आफ्नो नोट्समा. क्रिस्टलाइजेसनले गर्दा इग्नियस रक बनिन्छ भन्यो भने चाहिँ गलत हो ल. क्रिस्टलाइजेसनले चाहिँ मेटामोर्फिक रक बनिन्छ. यदि क्वेसन आइहाल्यो क्रिस्टलाइजेसनले गर्दा चाहिँ इग्नियस रक बनिन्छ भन्यो भने द्याट विल बी wrong. Okay, rocks formed by sudden cooling of molten material at the surface are called extrusive igneous rock. Correct. Now you can see the importance of extrusive igneous rock and intrusive igneous rock. कति खेप क्वेशन आएको छ. Okay, so granite is an example of, you say this is correct or wrong? Granite is an example of intrusive igneous rock. Correct. Basalt is not an example of extrusive igneous. Wrong. Basalt is an example of extrusive igneous rock. Question is trying to play with you. Just read the question again. I'm waiting here.
क्वेशन फेरि पढ्नु सबैजना एभ्रीवन यु रिड द क्वेशन बुझ्यो नि है यसको आन्सर के हुन्छ द फन्डामेन्टल प्रपर्टी अफ इग्नियस रक इज राइट ओके रक्स फर्म बाइ सडन कुलिङ ओके 4 नम्बर रङ हुन्छ हैन 1 2 and 3 आन्सर सी व्हिच अफ द फलोइङ कन्डिसन्स आर नेसेसरी फर फर्मेसन अफ कास्ट ट्रोपोग्राफी क्वेशन नम्बर 16 देखि चाहिँ यु गाइज कम टु द नेक्स्ट च्याप्टर को नाम हो ल्यान्डफर्म्स एन्ड देयर एभोल्युसन्स ल्यान्डफर्म्स एन्ड देयर एभोल्युसन्समा ओके कास्ट ट्रोपोग्राफीहरू आउँछ कास्ट ट्रोपोग्राफी भनेको चाहिँ कतिवटा जस्तै लाइमस्टोन भयो डोलोमाइट भयो रकहरू यिनीहरू चाहिँ छिट्टो इरोजन भयो फोस्के ढुङ्गा भन्थ्यो नि हामी सानोमा फोस्के ढुङ्गा फ्यासफ्यासी फोस्किहाल्छ है किनभने चाहिँ जब यिनीहरूको ग्राउन्डको रकमा चाहिँ पानी पहिला जमिनमा पानी बेसी जमिनबाट भित्र पानी जाने ठाउँ हुन्छ ओके सो बेसी पानी चुसेर चाहिँ रकले चाहिँ त्यो भित्र पानीले मक्काइसकेको हुन्छ रकलाई मक्काएपछि अब सबै रक एकैचोटि मक्किँदैन कतिवटा छिटो मक्किन्छ कतिवटा ढिलो मक्किन्छ त्यसले गर्दा चाहिँ के हुन्छ भने चाहिँ डिफ्रेन्ट शेप्स एन्ड साइजहरू भित्र डिफ्रेन्ट काहीँनेरि दुलोहरू बनेको हुन्छ that is known as sinkhole बनेको हुन्छ है ओके गट इट हैन काने कहिले लामो चेन जस्तो बनेको हुन्छ भ्याली जस्तो नै बनेको हुन्छ जमिन भित्र ओके सो त्यस्तोलाई चाहिँ भन्छ कास्ट ट्रोपोग्राफी ओके KARST कास्ट ट्रोपोग्राफी चाहिँ पानी ग्राउन्ड वाटरले चाहिँ इरोजन गरेको कारणले गर्दा चाहिँ कास्ट ट्रोपोग्राफी भनिन्छ ओके कास्ट ट्रोपोग्राफी भनिन्छ ओके गट इट सो सबसर्फेस के कन्डिसन जरुरी छ भन्दैछ सबसर्फेस स्ट्राटा मेड अप अफ इम्पर्मिएबल वाटर सल्युबल रक्स इम्पर्मिएबल भनेको छिर्न नसक्नु पानी छिर्न नसक्नु इम्पर्मिएबल वाटर सल्युबल भनेको पानी छिर्न नसक्नु ओके तर पानी त छिर्दैछ नि त पानीले त इरोजन गर्दैछ सो इट इज नट इम्पर्मिएबल इट शुड बी पर्मिएबल हैन क्लास 9 मै पढेको है इम्पर्मिएबल पर्मिएबल को मिनिङ त बायोलोजीमै सो वान इज इनकरेक्ट ओके moderate to abundant rainfall for chemical weathering पानी धेरै हुनुपर्छ पानी नै परेन भने पानीले कसरी नै पानी धेरै पर्छ ग्राउन्ड भित्र चुस्छ पानी अनि त्यही ग्राउन्ड वाटरले बनाएको हो नि त है thinly bedded and highly fractured and cracked rock strata yes fracture force के खालके हुनु पर्यो नि त ढुङ्गा एकदम मजबुत भयो भने त पानीले त्यसलाई इरोड गर्न समय लाग्छ है स्पेशली जमिन भित्र त घाम पनि देख्दैन घाम नदेखेपछि कसरी इरोजन पनि हुने पानीले मात्रै इरोजन गर्नु पर्यो है बुझ्दैछ सो आन्सर चाहिँ सबै नै करेक्ट हो 1 2 and 3 ओके फ्लुभियल भनेको चाहिँ फ्लुभियल ल्यान्डफर्म भनेको चाहिँ पानीले बनाउने ल्यान्डफर्म ओके रिभर्सले कास्ट चाहिँ ग्राउन्ड वाटरले हो भने फ्लुभियल चाहिँ रिभरले मियान्डर एन्ड अल भन्छ नि डेल्टा सो डेल्टा चाहिँ के हो भने पानीले चाहिँ पानी बग्दै जान्छ है अनि तल नदी किनारा पुगेपछि चाहिँ अब पाथीदेखि इरोजन गर्दै ल्याएको हुन्छ माटोहरू है अनि तल नदी किनारा पुगेपछि चाहिँ पानी चाहिँ समुद्रसँग मिसिन्छ तर छेउमा चाहिँ डेल्टा बनिन्छ उसले आफूसँग ल्याएको जुन चाहिँ माटोहरू छेउमा डिपोजिट गरेर डेल्टा बनिन्छ राइट सो एलुभियल फ्यान चाहिँ के हो भने चाहिँ एलुभियल फ्यान पनि डेल्टा जस्तै नै हो तर डिफरेन्स यति हो कि एलुभियल फ्यानले चाहिँ नि जब जुन चाहिँ एलुभियल फ्यान चाहिँ नि लेट मी जस्ट कन्फर्म है यहाँनेरि ग्राउन्ड वाटरको बारेमा छ एलुभियल फ्यान चाहिँ जब लो ग्रेडियन्ट देखिन्छ तब स्ट्रिम्सहरू चाहिँ हुन्छ नि स्ट्रिम्सहरू चाहिँ जब स्लोप अब उसको अलिकति स्लोपमा उचाइबाट झर्दै थियो र प्लेन आइपुग्यो भने चाहिँ डिपोजिट गर्छ जस्ट डिफरेन्स त्यो हो कि डेल्टामा चाहिँ थुप्रो सेडिमेन्ट हुन्छ किनभने रिभर धेरै लामो चलेको हुन्छ है स्ट्रिम भनेको त सानो हुन्छ हैन सो एलुभियल फ्यानको दाजु चाहिँ डेल्टा हो यसरी बुझ्नुस् ल र दुईटै डिपोजिसन हो ओके कनेक्ट यसलाई चाहिँ अनि डेल्टाको चाहिँ ट्रायंगल जस्तो शेप हुन्छ भने एलुभियल फ्यानको चाहिँ फ्यान जस्तो शेप बनेको हुन्छ ओके सो आन्सर चाहिँ सो रिभरले नै बनाएको हुन्छ ओके दैट इज मेड बाय रिभर ओन्ली okay so another one is potholes okay paired river terrace चाहिँ रिभर इफ हामीले के गाउँबाट जब हामीले टिस्टालाई हेर्छ नि यस्तो तेर्सो टिस्टा नदी बगिरहेको हुन्छ है इमेज देखाउनु पर्यो
जस्ट सी हियर यो टिस्टा यसरी बग्दाखेरि यो छेउछेउको छ नि यसलाई चाहिँ भन्छ रिभर टेरेस ओके दिस छेउकोलाई भन्छ टेरेस रिभर टेरेस ओके ओके गट इट सो रिभर टेरेस चाहिँ त्यो आफ्नो खोलाले हिँड्दाखेरि साइड साइडमा इरोजन गर्दै बन्नेको फर्मेसन भएको हो हैन रिभर टेरेस इज अल्सो बाई रिभर यहाँ तल चाहिँ भन्छ कुन चाहिँ डिपोजिसनल हो भन्ने कुरा भन्दैछ ओके विच वान अफ द डिपोजिसनल भन्दैछ अब एलुभियल फ्यान एन्ड डेल्टा त डिपोजिसन नै हो इरोजनल त होइन नाउ व्हाट अबाउट द पट होल्स है अब वी हेभ टु लर्न अबाउट द पट होल्स हैन पट होल्स चाहिँ नि हेभ यु सीन पानी जब नि यस्तो झरनाबाट माथिबाट जुन चाहिँ फल्सहरू हुन्छ नि हाम्रो इट्स भेरी लोकली सीन हैन हाम्रो गाउँतिर फल्सहरू माथिबाट चाहिँ झरना झर्दाखेरि तल स्विमिङ पुल जस्तो बन्नेको हुन्छ नि अचानक एक दिनमा त स्विमिङ पुल बन्नेको होइन होला हैन त्यो पट होल्स पहिला सानो दुलो बन्ने द्याट इज पट होल ओके त्यही नै ठुलो ठुलो भएर प्लन्ज पुल बनिन्छ ओके त्यो पनि इरोजन हो ल यो यत्रो बेसी बुझाएँ मैले तर यहाँ माथा खराब गर्नु पर्दैन कुरा बुझ्ने चाहिँ के हो भने फ्लुभियल ल्यान्डफर्म भनेको चाहिँ पानीले बनाएको हो हैन त्यसमध्ये पट होल्स एन्ड रिभर टेरेस चाहिँ इट इज इरोजनल एलुभियल फ्यान एन्ड डेल्टाज आर डिपोजिसन सो यहाँ डिपोजिसनल कुन हो भनेको छ आन्सर इज एलुभियल फ्यान एन्ड डेल्टा कन्सिडर द फलोइङ ओभरल्यान्ड फ्लो अफ वाटर vegetation cover annual variation in temperature underlying structure of the rock long term changes in the climate which of the above factors contribute to the evolution of landform all पानी कतिको बग्दैछ त्यसले नम्बर 1 को कुरा त्यही हो हैन पानी कतिको बग्दैछ त्यसले नै इरोजन डिपोजिसन को फ्याक्टर बनाउँछ भेजिटेसन कतिको जमिनमा भेजिटेसन कभर छ है रुखहरू छ भने इरोजन बेसी हुँदैन ल्यान्डस्लाइड बेसी आउँदैन सेम टेम्परेचर कतिको गरम छ कतिको चिसो छ है चिसो ठाउँमा इफ यु सी बेसी डिके नै हुन सक्दैन तातो ठाउँ चाहिन्छ डिके हुनको लागि रकमा कस्तो मिनरल छ रक फोस्के खालके छ कि यदि रक इज स्ट्रङ ओके सो लङ टर्म चेन्ज इन द क्लाइमेट कस्तो छ एभ्रिथिङ इज रेस्पोन्सिबल हैन ग्लेसिएसन भनेको चाहिँ के हो अब ग्लेसिएसन ग्लेसियर को फर्मेशन इज ग्लेसिएशन ओके सो ग्लेसियर्स बनिनु पिग्लिनु त्यसले गर्दा बन्नेको ल्यान्ड फर्म्सहरूलाई ग्लेसिएसन भन्छ सो ग्लेसियर ट्र ह्याङ्गिङ भ्याली अनि प्लकिङ अफ इन्डिभिजुअल पिसेस अफ बेडरक अल ग्लेसियरले गर्छ जस्तै रिभरले इरोजन गरेर डिपोजिसन गर्छ त्यस्तै ग्लेसियरले पनि गर्छ ओके तर लार्ज एरोडेड हिल्स कल इन्सलबर्ग यो चाहिँ डेजर्टमा हुने कुरा हो यो चाहिँ विन्डले गर्छ इट इज नट बाई ग्लेसियर इट इज बाई विन्ड okay Inselberg is not by glacier it is by wind okay Inselberg को बारेमा पनि it has been given in the book so यो ल्यान्डफर्म्स बाट पनि बेसी पहिला चाहिँ पुरा क्वेशन्सहरु आउँथ्यो अनि आजकल चाहिँ अलिक कम्ती किनभने यो अलिक बेसी रट्ने कुरा हुन्छ र तर पनि यसमा चाहिँ त्यो च्याप्टरमा बेसी पढिराख्नु पर्दैन मैले जुन जुन भनेको छ त्यही मात्रै याद गर्नु यो एमसीक्यू मात्रै जस्तै ग्लेसियर ट्र आयो भने ग्लेसियरसँग हो ह्याङ्गिङ भ्याली आयो भने ग्लेसियरसँग हो इन्सलबर्ग आयो भने इट इज बाई विन्ड स्यान्ड ड्युन्स आयो भने इट इज बाई विन्ड यो च्याप्टरबाट पहिला चाहिँ धेरै आउँथ्यो आजभन्दा 10-12 वर्ष अगाडि हुने क्वेशन्स आजकल धेरै आउँदैन क्रिक्स एरियाहरू यो खोलाको छेउको एरिया हो ओके सर्क CIRQ सर्क इज द ग्लेसियरको भ्याली हो सर्क भनेको ओके बर्चान्स ओके बर्चान्स यिनीहरू दे आर फाउन्ड इन डेजर्ट एरिया ओके बर्चान्सहरू चाहिँ ड्युन्स हो स्यान्ड ड्युन्स हो तर क्रिसेन्ट सेपको क्रिसेन्ट भनेको CRESCENT यस्तो हुन्छ नि यस्तो सी जस्तो आधा मुन त्यो अलिकति आधाको पनि आधा मुन हुन्छ नि क्रिसेन्ट मुन भन्छ नि ओके डेजर्टमा हुन्छ यो बुझ्नु अक्सबो लेक चाहिँ प्लेनमा हुन्छ प्लेनमा देखिन्छ है सो यहाँ सोध्दैछ if you are traveling from Gangotri glacier मतलब glacier to Arabian Sea खोलासम्म पुग्छ भने चाहिँ via the Thar desert बीचमा you are going to Thar desert पनि आउँछ भने कुन चाहिँ क्रोनोलोजीमा चाहिँ आउँछ भन्दैछ फर्स्टमा त ग्लेसियरकै आउँछ मिन्स सर्क्स आउँछ नम्बर 2 आउँछ है देन आफ्टर यु गो टु द प्लेन में आता है ऑक्सबो लेक आउँछ 4 है देन आफ्टर यु गो टु डेजर्टमा आउँछ बर्चान्स 3 डेजर्टको बादमा समुद्र किनारे क्रिक
है करेक्टली सो आन्सर इज सी आउँदैन यस्तो क्वेसन आउनु पर्ने एक्जाममा चाहिँ एस्कर्स एन्ड रोसेस कहाँनिर पाउँछ भन्दैछ ओके एस्कर्स एन्ड रोसे दिस आर ग्लेसियरसँग रिलेटेड हो दिस रोसे इज नट इन योर बुक अल्सो मैले जस्ट हालेको ताकि क्वेसन अलिकति टफ देखोस् भनेर ओके एस्कर्स चाहिँ जब ग्लेसियर पिग्लिन्छ नि ग्लेसियर जब पिग्लिएपछि चाहिँ जुन चाहिँ त्यहाँनिर यस्तो वेभ वेभ जस्तो जमिन बनिन्छ माथि तल उठेको जुन चाहिँ कश्मीर हुँदी देखिन्छ नि हामीले माथि माथि चिसो ठाउँ हुँदी त्यस्तोलाई चाहिँ भन्छ बेसिकली जमिनै हो अलिकति साइन साइन थीटाको ग्राफ हुन्छ नि यस्तो वेभ जस्तो यस्तो वेभ जस्तो जमिन हो भनेर भनेको छ ओके एस्कर्सलाई चाहिँ सो इट इज कङ्गो इज इन अफ्रिका तल त हिउँ परेको छैन कङ्गोमा मरिसियसमा पनि इट इज इन द समुद्रको बीचमा हिउँ पर्दैन येमेन इज अल्सो इन द डेजर्ट एरिया सो आन्सर इज स्कटल्यान्ड है लो यहाँनिर यो याद राख्नुहोस् है एट्रिसन भनेको चाहिँ रक ब्रेकडाउन ड्यू टु कोलिजन हो ओके एब्लेसन भनेको चाहिँ रिमुभिङ स्नो फ्रम ग्लेसियर और आइस सीट्स ग्लेसियर पिग्लिँदाखेरि चाहिँ एब्लेसन भन्छ ओके एट्रिसन भनेको रक ब्रेकडाउन ओके ड्यू टु कोलिजन एक अर्कामा ठोकेर रक टुट्दै जान्छ नि डिफ्लेसन चाहिँ जियोग्राफीको टपिक होइन डिफ्लेसन इज अपोजिट अफ इन्फ्लेसन यो इकोनोमिक्सको हो यो क्वेसनमा कन्फ्युज गर्न हालेको हो एब्रेजन ओके एब्रेजन चाहिँ जुन चाहिँ इट इज डेजर्टमा विन्डले गर्दा जति पनि इरोजन हुन्छ त्यसलाई भन्छ एब्रेजन अब यहाँ क्वेसन नाम कन्फ्युज गराएको मात्रै हो यो क्वेसनले चाहिँ आई डोन्ट थिङ्क यस्तो क्वेसन पनि आउँछ होला तर पनि आफ्नो नलेज भइराख्नु राम्रो हो होइन विच अफ द अबभ आर कमन टु बोथ एलियन एन्ड फ्लुभल इरोजन साइकल भन्दैछ एओलियन भनेको चाहिँ नि डेजर्ट भनेको ओके फ्लुभियन भनेको त अघि मैले भनिहालेँ रिभरले गर्दा सो दुईटा कुन चाहिँ कमन छ रिभर ल उयसले गर्दा डेजर्टमा भन्दा एट्रिसन त हुन्छै हुन्छ दुईटै जग्गामा सो एब्लेसन नाही डेजर्टमा हुन्छ नाही रिभरमा हुन्छ है डिफ्लेसन त इकोनोमिक्सको टपिक हो सो एब्रेजन भनेको एब्रेजन इज अल्सो इरोजन हुनु भनेको होइन सो 1 and 4 इज आन्सर ल सम रिभर्स इन इन्डिया आर एन्टिसिडेन्ट इन नेचर एन्टिसिडेन्ट भनेको धेरै नै पुरानो भनेको ओके धेरै नै पुरानो बिफोर द फर्मिङ अफ द ग्रेट रक्स एन्ड हिमालयस भन्ने कुरा ओके सो इन्दस एन्ड ब्रह्मपुत्र आर एक्जाम्पल अफ एन्टिसिडेन्ट रिभर ओके all stalagmites found naturally in India are located in Meghalaya भन्दैछ wrong answer okay some portions of the okay stalagmite and stalagite यस्तो भन्ने दुईटा टर्म छ दिस आर कार्स्ट टोपोग्राफी मा आउँछ यो दुईटा दिस इज इन कार्स्ट टोपोग्राफी सो आजसम्म क्वेशन्स रिपिट भएको देखेको छैन सो आई एम नट टिचिङ यु बट आई विल जस्ट सो यु द इमेज ओके जुन चाहिँ अघि मैले भने न कार्स्ट टोपोग्राफीमा चाहिँ अन्डरग्राउन्डमा चाहिँ वाटर अन्डरग्राउन्डको पानीले के गर्छ इरोजन गर्यो भने चाहिँ सिङ्क होल बनिन्छ भनेको थिए हैन तर सिमिलरली इफ अन्डरग्राउन्डले चाहिँ डिपोजिट गर्यो अरे डिपोजिट पनि गर्छ ओके अन्डरग्राउन्डमा चाहिँ अन्डरग्राउन्ड पानी डिपोजिट पनि गर्छ ओके डिपोजिसनल फिचर भयो भने चाहिँ स्टालागामाइट एन्ड स्टालाटाइट भनिन्छ यो केभको मुनि बेसी जस्तो पाउँछ स्टालागामाइट भनेको यो तलदेखि उँभो उभिएको ठाडो भन्छ स्टालाटाइट भनेको चाहिँ माथिदेखि तल झुन्डेको ह्याङ्गिङ ओके ठाडो उभिएको ग्राउन्डमा उभिएकोलाई चाहिँ स्टालागामाइट भन्छ तल झुन्डेकोलाई चाहिँ स्टालाटाइट भन्छ सो अल स्टालागामाइट फाउन्ड नेचुरली इन इन्डिया आर लोकेटेड इन मेघालय रङ यिनीहरू बेसी राजस्थानहरुपट्टि गुजरात एरिया हुँदै पाउँछ ओके सो सम पोर्सन अफ द इन्डियन कोस्टलाइन इज नाउ सबमर्ज्ड करेक्ट है करेक्ट सो हमेशा नै पानी बढी बस्छ या फिर खोला बढेर अलिअलि पोर्सन्सहरु त सबमर्ज भइरहेको हुन्छ हैन अल भोल्क्यानोज इन इन्डिया आर नाउ डोर्मेन्ट भन्दैछ नो देयर इज एन एक्टिभ भोल्क्यानो इन अंडमान एन्ड निकोबार आइल्यान्ड ओके सो आन्सर इज करेक्ट भन्दैछ 1 and 3 कोरल रिफ को बारेमा सोध्दैछ दिस इज फर योर जीके को बारेमा ओके व्हाइल बैरियर रिफ्स ग्रो नियर द कोस्ट लाइन ओके अराउन्ड आइल्यान्ड ओके फ्रिन्जिङ रिफ आर सेपरेटेड फ्रम कन्टिनेन्ट बाइ डीपर एन्ड वाइडर लगुन्स रङ फ्रिन्जिङ रिफ पनि किनारमै पाउँछ ओके 1 इज रङ एटल्स आर युजुअली लोकेटेड इन द मिडल अफ द सी करेक्ट एटल्स हुन्छ यो माथि फ्रिन्जिङ रिफ्स आर सेपरेटेड बाइ कन्टिनेन्ट बाइ डीपर एन्ड वाइडर लगुन भन्दैछ that is atoll okay coral reefs are generally absent in the western margin of the continent correct western margin मा चाहिँ cold oceanic current हुन्छ पानी बेसी चिसो हुन्छ र coral reef लाई चाहिँ तातो पानी चाहिन्छ न्यानो पानी चाहिन्छ के आन्सर इज 2 and 3 in the context of geomorphology tombolo and sand spits इनीहरु चाहिँ नि tombolo and sand spit जुन चाहिँ छ नि इनीहरु they are depositional landform ल विन्डले गर्दा चाहिँ समुद्र किनारा
डिपोजिसन ड्यू टु विन्ड, विन्डले गर्दा समुद्र किनारामा, विन्ड र रिभर यस्तोलाई भन्छ टम्बोलो, करेक्ट. डिपोजिसनल ल्यान्डफर्म्स फर्मड बाई एक्सन अफ वेभ्स एन्ड, करेक्ट, विन्डमा, ओसनको छेउमा. ओके, विन्ड भन्दैछु म अघिदेखि, सरी, विन्ड चाहिँ डेजर्टमा हामी युज गर्छ, समुद्र किनाराको लागि चाहिँ हामीले वेभ्स भन्छ, वेभ्स, waves. Okay, tides, now solve this question. हिजो क्लासमा गराएको मैले. Tides refer to the rise and fall of sea levels caused by the combined effects of the gravitational force exerted by the sun and the earth only. मैले हिजो के भनेको, मून पनि छ, one is wrong. Okay, मैले हिजो क्लासमा भनेको थिएँ. A rip current is a strong current of water which moves directly towards the shore. Correct. Okay, no more explanation. This is just a definition. The formation of a bay takes place where there, bay भनेको Bay of Bengal. जब पानीलाई सबैतिरबाट जमिनले घेरेर सानो आउटलेट छ त्यसलाई भन्छ bay. Okay, the formation of bay takes place where the coast is made up of alternate bands of hard and soft rock भन्दैछ. The formation of bay takes place where the coast is made of alternate bands of hard and soft rock. Correct. So answer is 2 only. 3 is wrong. Okay, low sedimentary coasts are comparatively shorter भन्दैछ. So this is wrong. This is comparatively longer हुन्छ. Bars, spits and lagoons are features of low sedimentary coast. Correct. है. Low sedimentary rocks are produced by upliftment of land. Okay, correct. So answer is 2 and 3 only. Okay, 2 and 3. So not that important. This question is not that important. No need to focus here. यहाँनिर यो हो नि त फोकस गर्ने कुरा. Marine erosional मतलब वेव्सले जुन चाहिँ इरोजन गर्ने कुरा, वेव्सले है. अनि चाहिँ रक डेब्रिज, विन्ड्स एन्ड टाइड्स आर फ्याक्टर्स फर म्यारिन इरोजन, राइट हैन. समुद्रबाट वेव्स आउँछ, वेव्ससँग विन्ड आउँछ, टाइड्स आउँछ, त्यसले त समुद्रको छेउको किनाराको रकलाई इरोजन गरेको हो नि हैन. सो डिफरेन्शियल इरोजन बाई सी वेव्स थ्रु रक विथ भेरियङ रेजिस्टेन्स अक्रस इट्स स्ट्रक्चर्स प्रोड्युसेस ह्याङ्गिङ भ्यालीज भन्दैछ. नो, ह्याङ्गिङ भ्याली चाहिँ ग्लेसियरले बनाउँछ. This is wrong. Erosion by sea होइन, hanging valley is by glacier. Okay, write down. Hanging valley is by glacier. Notched cliff suffers maximum intensive erosion by waves. Okay, cliffs भनेको चाहिँ समुद्रको किनारामा पत्थर हुन्छ, त्यो क्लिफ एक दिन इरोड हुँदै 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 कम्प्लिटली हराउँछ त्यो पत्थर. ओके, त्यो क्लिफले चाहिँ म्याक्सिमम इरोजन हुन्छ वेव्सले भन्दैछ. करेक्ट. ओके, कन्सिडर द फलोइङ स्टेटमेन्ट्स विथ रेफरेन्स टु मराइन डिपोजिसनल ल्यान्डफर्म्स भन्दैछ. बिचेस आर पर्मानेन्ट इन नेचर. नो, बिचेस आज हामीलाई हेर्दाखेरि बिचेस पर्मानेन्ट भन्छ, तर बिचेस इरोजन भइरहेको हुन्छ, हमेसा डिपोजिसन भइरहेको हुन्छ. सो के ठुलो सुनामी आयो भने बिच त हराइजान्छ, के जमिन डुब्यो भने बिच हराइजान्छ, त्यो बिच हराएर नयाँ जग्गामा बिच बनिन्छ. ओके, सो अफ सोर बार्स आर कमनली फर्मड अक्रस द माउथ अफ द रिभर्स. यस, बार्स, स्पिट्स जुन चाहिँ भयो नि, राइट डाउन जति पनि यो, राइट, BARS बार्स, SPITS स्पिट. ओके, अघिदेखि हामी पढ्दैछ होइन. BARRIER ब्यारियर, TOMBOLO टम्बोलो. ओके, टम्बोलो चाहिँ के भन्छ भने चाहिँ टम्बोलो कनेक्ट्स, राइट डाउन, टम्बोलो कनेक्ट्स आइसल्यान्ड टु द आइल्यान्ड, जुन चाहिँ आइल्यान्ड टु द मेनल्यान्ड बाई स्पिट्स, SPITS स्पिट्स. ओके, सो नो निड टु रटाफिकेसन, बट रिमेम्बर यदि बार्स, ब्यारियर्स, स्पिट भन्दाखेरि चाहिँ समुद्र किनारे हो. दिस आर द डिपोजिसनल अफ द समुद्र किनारे. बिचेस, ओके, बिचेस आर अल्सो द डिपोजिसनल, राइट. तर समुद्रमा चाहिँ इरोजन चाहिँ केमा हुन्छ, क्लिफ्समा हुन्छ. केव्स, CLIFFS क्लिफ्स, अहिले भर्खर हामीले पढ्यो क्लिफ्स है. क्लिफ, केव्स, CAVS केव्सहरू इरोड हुन्छ समुद्रको छेउमा. STACKS स्ट्याक्स हुन्छ समुद्रको छेउमा. यति याद गर्नुपर्ने, नो निड टु रट्टाफाई. ओके, द रिज अफ अ स्यान्ड एन्ड सिंगल फर्म इन द सी इज कल्ड एन अफसोर बार. मैले भर्खर भने बार, ब्यारियर, टम्बोलो यिनीहरू बेमा हुन्छ, रिभरको छेउको बेमा हुन्छ हैन. स्पिट्स. ओके, so correct. So 1 is wrong. Beaches are permanent. 1 is wrong. Okay, beaches are temporary. Okay, जुन चाहिँ आज हामी देख्दा ठुलो देख्छौँ, तर इफ इरोजन भइहाल्यो भने बिचेस माइट बी रिमुभ है, नयाँ जग्गामा नयाँ बिच बनिन्छ. Which of the following statements is or are correct regarding landscape developing in running water? Running water, पानी, running water भनेको स्ट्रिमहरू होइन. Streams at the youth stage have large flood plains भन्दैछ. wrong. जब स्ट्रिम नयाँ खोला चेपबाट, माउन्टेनबाट निस्किन्छ नि,
त्यसले चाहिँ भ्यालीलाई पुरा इरोजन गर्छ, डिप भी सेप्ड भ्याली बनाउँछ। जस्तै हाम्रो सिक्किममा छ कत्रो कत्रो भ्यालीहरू छ होइन, हामी देख्छ नि होइन, जब यस्तो ढुङ्गा पत्थर बिचमा इरोजन गरेर भी सेप्ड ढुङ्गा जर्जहरू बनाउँदै यत्रो यत्रो ढुङ्गाहरूको बिचबाट सानो खोला निस्केको हुन्छ नि त होइन। जब ऊ फ्लड प्लेनमा निस्किन्छ, म्याच्योर स्टेजमा, यङ स्टेजबाट ऊ म्याच्योर स्टेजमा जान्छ, म्याच्योर स्टेजमा जाँदाखेरि उसले फ्लड प्लेन बनाउँछ होइन होइन। जब प्लेन डिपोजिट गर्छ आफ्नो जति पनि माथि माउन्टेनबाट इरोजन गरेर लिएर गएको जति पनि आफ्नो मिनरल्सहरू छ त्यो डिपोजिट गर्छ प्लेन एरियामा। ओके, इन द म्याच्योर स्टेज भ्याली लुक्स भी सेप्ड एन्ड बिकम्स स्यालो विथ वाटरफल्स एन्ड ऱ्यापिड। नो, भी सेप्ड भ्याली, वाटरफल्स, ऱ्यापिड भनेको पनि वाटरफल जस्तै नै हो, जस्ट रिमेम्बर। ओके, भ्यालिज, वाटरफल एन्ड ऱ्यापिड जुन चाहिँ स्ट्रिम्स हो, युथ स्टेज, रिभरको युथ स्टेजको हो यिनीहरू। ओके, सो म्याच्योर स्टेजमा हुन्छ फ्लड प्लेन हुन्छ, फ्लड प्लेन जस्तै गङ्गा आएर उत्तर प्रदेश, बिहार, बङ्गालको एरिया आउँदै प्लेन बनाएको छ, खेती धेरै हुन्छ त्यहाँ होइन प्लेनमा होइन। नेचुरल लिभेज, अक्सबो लेक आर द फिचर अफ द ओल्ड। जब रिभर ओल्ड स्टेजमा पुग्छ भने ढिलो हिँड्दै जान्छ, ढिलो हिँड्दै गएपछि के हुन्छ भने कर्भ गर्दै जान्छ। युथ स्टेजमा ऊ एकदम छिटो हिँड्छ, छिटो हिँड्दाखेरि भी-सेप भ्याली हुन्छ, यस्तो छिटो हिँड्छ। तर प्लेन पुगेपछि ऊ तेर्सो हिँड्न थाल्छ, यस्तो नर्मल तेर्सो हिँड्दाखेरि, नर्मल हिँड्दाखेरि फ्लड प्लेन बनाउँदै बनाउँदै हिँड्छ। तर ऊ बुढो भइसकेपछि ऊ ढिलो हिँड्छ, ढिलो हिँड्दै गएपछि कभी इधर चले कभी उधर चले भन्दै यस्तो हुँदै जान्छ होइन। र एक दिन इरोजन डिपोजिसन हुँदा हुँदै हुँदा हुँदै यो जुन चाहिँ कर्भ छ दिस गेट सेपरेटेड र यहाँनिर अक्सबो लेक बनिन्छ। दिस गेट सेपरेटेड एन्ड यहाँ अक्सबो लेक बनिन्छ है। रिभर यहाँबाट यसरी यो पाथ हिँड्न थाल्छ है। सिमिलर इज द केस, यहाँ पनि त्यस्तै हुन्छ। ओके, यु गट इट। सो यो ह्यापन्स इन द म्याच्योर स्टेजमा हुन्छ। अक्सबो लेक, नेचुरल लिभ्सहरू जुन चाहिँ यहाँ बनेको छ दे आर इन द म्याच्योर स्टेज। जस्ट रिमेम्बर दिस फ्याक्ट इज इम्पोर्टेन्ट। म्याच्योर स्टेजमा के हुन्छ, युथ स्टेजमा भी सेप्ड भ्यालिज, वाटरफल्स एन्ड ऱ्यापिड। द्याट्स वाइ सिक्किममा यु सी वाटरफल्स मोर होइन, बिकज हाम्रो सिक्किम इज माउन्टेन छ, माउन्टेनमा रिभर्सहरू यङ स्टेजमा हुन्छ होइन। ओके, विथ रेफरेन्स टु म्याग्मा, म्याग्माको बारेमा सोध्दैछ। विस्कोसिटी अफ द म्याग्मा द्याट एरप्ट्स फ्रम अ भोल्क्यानो एफेक्ट्स द सेप अफ द भोल्क्यानो। करेक्ट है, विस्कोसिटी हाइली विस्कस छ भने बम फटेको जस्तो फड्किन्छ। ओके, जस्ट लाइक द एसिडिक भोल्क्यानो, जस्ट लाइक द कम्पोजिट भोल्क्यानो होइन। तर शिल्ड भोल्क्यानो विस्कोसिटी कम्ती हुन्छ, उसको बेसी एक्सप्लोजन हुँदैन। ओके, बेसाल्टिक म्याग्मा इज हाई इन आइरन एन्ड म्याग्नेसियम। करेक्ट, बेसाल्टिक म्याग्मा इज हाई इन आइरन एन्ड म्याग्नेसियम। राइट डाउन दिस वान, दिस इज इम्पोर्टेन्ट फ्याक्ट। लाभा द्याट इज एक्सट्रुडेड onto the surface during a volcanic eruption is called म्याग्मा भन्दैछ। उल्टा भयो नि त, जमिनभित्र म्याग्मा भन्छ। म्याग्मा जब बाहिर आएर एक्सट्रुड हुन्छ द्याट इज कल्ड एज लाभा। उल्टा भयो, यहाँनिर यस्तो हुनु पर्थ्यो, magma that is extruded onto the surface during a volcanic eruption is called lava. That should be the sentence, है ना। Lava and magma are the same thing provided that magma चाहिँ जमिन भित्र हुन्छ and lava is in the outside of the atmosphere, right? Geomorphic process को बारेमा भन्दैछ। Exogenic forces are considered as land wearing forces भन्दै के। So exogenic endogenic दुईटै नै ल्यान्डमा चेन्ज ल्याउँछ। दिस इज फ्रम द नेक्स्ट च्याप्टर, जियोमर्फिक प्रोसेस भन्ने च्याप्टरै छ ओके त्यो बुकमा। डायस्ट्रोफिजम मुभमेन्ट्स आर अफन एसोसिएटेड विथ माउन्टेन बिल्डिङ। ओके, करेक्ट हो। डायस्ट्रोफिजमको भित्र ओरोजेनिक हुन्छ। ओरोजेनिकले चाहिँ के गर्छ भने ओरोजेनिक इज नोन एज orogenic process is known as mountain building. So आजदेखि उता whenever you see the term orogenic it is known as mountain building. Okay, diastrophism को भित्र write down diastrophism, यो geomorphic process को हो। Okay, diastrophism को भित्र you write one is orogenic that is mountain building, another is epirogenic, EPIROGENIC, epirogenic that is continent forming. ओके, एन्डोजेनिक को भित्र डायस्ट्रोफिजम लेख्यो हैन वान। ओके ओके ओके, बिस्तारै हुने, दिस आर डायस्ट्रोफिजम मीन्स स्लो मुभमेन्ट। ओके, नम्बर 2 एन्डोजेनिक को भित्र नम्बर 2 यस्तो यस्तो कलम बनाएर लेख्नुस्। सेकेन्ड सडन मुभमेन्ट, झट्के से होने वाला, एग्जाम्पल अर्थक्वेक एन्ड भोल्क्यानो। ओके, माउन्टेन बिल्डिङ त झट्केमा हुँदैन नि त। ओके ओके ओके, अर्थ यो भयो एन्डोजेनिक अर्थ मुभमेन्ट्स हैन। एक्सोजेनिक अर्थ मुभमेन्टमा चाहिँ लेख्नुस् वेदरिङ, लेख्नुस् इरोजन।
Now got difference? This is in the next chapter. We have come to the next chapter, completely different context. Okay, बुझ्यो नि है जियोमर्फिक प्रोसेसमा. ओके, यसले चाहिँ के भन्छ भने अर्थमा जति पनि चेन्जेस भइरहेको छ द्याट इज ड्यू टु द एन्डोजेनिक एन्ड एक्सोजेनिक फोर्सेस. मैले बुझाएँ एन्डोजेनिक के हो, एक्सोजेनिक के हो. ओके, एन्डोजेनिक फोर्सेस ओरिजिनेट इनसाइड द अर्थ. करेक्ट. एक्सोजेनिक फोर्सेस बाहिर हुन्छ भने एन्डोजेनिक भित्र हुन्छ. ऑल थ्री आर करेक्ट. ओके, मैग्मा को बारे में यू सॉल्व दिस. नाउ आई विल नॉट टीच दिस वन. लावा विथ लो सिलिका कंटेंट इज थिक एंड विस्कस. रॉन्ग. राइट डाउन. लावा विथ हाई सिलिका कंटेंट इज थिक एंड विस्कस एंड इज इक्वल टू दिस इज कॉल्ड एसिडिक लावा. बुझ्यो? एज द मैग्मा कूल्स इट्स विस्कोसिटी डिक्रीज हुन्छ कि इंक्रीज हुन्छ? इट्स विस्कोसिटी इंक्रीजेस बाबू. ओके, इट्स विस्कोसिटी इंक्रीजेस. बुझ्छ नि? विस्कोसिटी भनेको चाहिँ पानी इज लेस विस्कस, हनी इज मोर विस्कस. ओके, पानी पातला हुन्छ बगिहाल्छ, हनी बाक्लो हुन्छ बेसी बग्न सक्दैन हैन. सो लाभा कुल हुँदै गएपछि झन् छिटो बग्छ कि जामिँदै जान्छ मिन्स विस्कोसिटी इन्क्रिज हुँदै जान्छ. ओके, the violent eruptions of the volcano are due to the high viscosity of the magma. मैले अघि पनि भनेको छ एसिडिक छ भने हाई विस्कोसिटी हुन्छ र एसिडिकहरु नै बेसी बम्बार्ड गरेर पड्किन्छ हैन. I have told you. Answer is 2 and 3 है. वेदरिङ को बारेमा भन्दैछ. वेदरिङ जुन चाहिँ छ, वेदरिङ इन्भल्भ्स द ट्रान्सपोर्टेसन अफ इरोडेड पार्टिकल फ्रम वान प्लेस टु अनदर. नो, यहाँनिर डिफरेन्स सम्झिनुहोस्. भेरी इम्पोर्टेन्ट. यो जियोमर्फिक प्रोसेसमा दिएको छ. वेदरिङ भनेको चाहिँ रकलाई चाहिँ या फिर सोइललाई चाहिँ सोइलमा कन्भर्ट गर्नु हैन, टुक्राउनु, इरोजन गर्नु. सरी, नट इरोजन. वेदरिङ भनेको चाहिँ टुक्राएर धुलो पार्नु जस्तो, त्यसरी बुझ्नुहोस् है. इरोजनले चाहिँ त्यसलाई बोकेर लान्छ, वेदरिङले चाहिँ त्यही ठाउँमा टुक्र्याउँछ मात्रै, बोकेर लाँदैन. ओके, ट्रान्सपोर्टेसन इज डन बाई इरोजन, नट वेदरिङ. वेदरिङ डज नट डू ट्रान्सपोर्टेसन. राइट डाउन इन योर नोट्स. वेदरिङ डज नट डू ट्रान्सपोर्टेसन. Okay, so one is wrong. Okay, सीधै wrong भएको छ. Temperature change is responsible for the weathering of the rocks. Of course, rock कसरी पिघलिन्छ, rock कसरी टुक्रिन्छ? टेम्परेचर चेन्ज हुन्छ, पानी हुन्छ, कोही बेला एसिड पर्छ, कार्बन डाइअक्साइडहरु मिलेर कार्बोनिक एसिडहरु बनेको हुन्छ है. त्यसले धीरे धीरे गर्दै रक पिघलिन्छ, टुक्रिन्छ हैन. अफ कोर्स, यो त बेसिक स्टेटमेन्ट हो. द प्रोसेस अफ वेदरिङ इज ओन्ली फिजिकल इन नेचर. नो, फिजिकल होइन, केमिकल वेदरिङ पनि त हुन्छ, बायोलोजिकल वेदरिङ पनि त हुन्छ. जुन चाहिँ पत्थरमाथि लेउ लाग्यो भने त्यो लेउको कारणले पनि त पत्थर मकिँदै जान्छ. द्याट इज नोन एज बायोलोजिकल. कुनै किराले सपोज सुसु गरिदियो अरे है ढुङ्गामाथि, र त्यो किरा चाहिँ पोइजनस खालके थियो, त्यसको सुसुमा चाहिँ पोइजन थियो, केमिकल थियो भने त्यो ढुङ्गामा त्यो केमिकलले बिस्तारै बिस्तारै त्यो ढुङ्गामा असर गर्न थाल्छ. द्याट इज नोन एज केमिकल. ओके, यहाँ भन्छ कार्बोनेसनले चाहिँ. ओके, राइट डाउन. कार्बोनेसन भनेको चाहिँ नि, आई विल गिभ यु द डेफिनेसन. कार्बोनेसन, राइट डाउन. कार्बोनेसन भनेको चाहिँ CO2 प्लस H2O मिल्यो भने H2CO3 मिन्स कार्बन डाइअक्साइड र पानी मिलेर कार्बोनिक एसिड बनिन्छ, अनि त्यसले एसिडले अफकोर्स ढुङ्गा पत्थर पिघलाउने काम गर्छ. ओके, त्यसलाई भन्छ कार्बोनिक एसिड. अब कसले कार्बन डाइअक्साइड हाले त डोन्ट आस्क मी द्याट टाइप अफ बेवकुफो वाला क्वेसन. एटमोस्फियरबाट कार्बन डाइअक्साइड आउँछ. ओके, सो थविङ THAWING, थविङ भनेको चाहिँ ग्लेसियर पिघलिनु इज अल्सो नोन एज थविङ. ओके, दिस इज अ फिजिकल. ग्लेसियर पिघलिनु इज फिजिकल. कुनै घामले पिघलिहाल्छ नि त, कि एसिड हाल्नुपर्छ आइस पिघल्नको लागि, ग्लेसियर पिघल्नको लागि एसिड हाल्नुपर्छ? नो, घामले पिघलिहाल्छ. So it is a physical weathering. So oxidation means कुनै पनि कुरामा ऑक्सिजन एड गर्नु. ओके, ऑक्सिडेशन इम्पोर्टेन्ट इन्फर्मेसन अफ केव्स भन्दैछ. केव्स बनिनको लागि ऑक्सिडेशन चाहिँदैन, केव्स बनिनको लागि कार्बोनेसन चाहिन्छ. ओके, सो दिस मच फर टुडेज क्लास.